नमस्कार, तपाईँलाई अनलाइन स्कुलमा स्वागत छ। आज हामी अपरेटिङ सिस्टमको बारेमा पढ्न गइरहेका छौँ। अपरेटिङ सिस्टम भनेको के हो, किन आवश्यक छ, कसको लागि हो र यसको फङ्सनहरू के छन् भन्ने बारेमा पढ्न गइरहेका छौँ। र अपरेटिङ सिस्टम भनेको हामीले सुन्दै आएको कुरा हो, कम्प्युटरको हार्डवेयरलाई युजरले चलाउनको लागि कुनै एउटा सिस्टमको आवश्यकता हुन्छ जुन चाहिँ अपरेटिङ सिस्टमले पुरा गर्छ, होइन। अपरेटिङ सिस्टम भनेको अपरेट गर्ने, हार्डवेयरहरूलाई अपरेट गर्ने, मेन्टेन गर्ने, कन्ट्रोल गर्ने, यो सबै काम केले गर्छ त, अपरेटिङ सिस्टमले गर्छ। ग्रुप अफ प्रोग्राम, जसमा धेरै प्रोग्रामहरू हुन्छन्, कुनैले ग्राफिक्सको काम गर्छ, कुनैले मेमोरी म्यानेजमेन्टको काम गर्छ, कुनैले सेक्युरिटीको काम गर्छ, कुनैले फाइल फोल्डर म्यानेजमेन्टको काम गर्छ। यस्ता धेरै किसिमका फङ्सनहरू, कामहरू अपरेटिङ सिस्टमले गर्ने भएको हुँदाखेरि त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट सफ्टवेयरहरू, प्रोग्रामहरू हुन्छन् इनसाइड, जसले चाहिँ म्यानेज गर्ने काम गर्छ, होइन। र कम्प्युटरलाई सञ्चालन गर्ने, कम्प्युटर हार्डवेयरलाई सञ्चालन गर्ने, नियन्त्रण गर्ने र कम्प्युटर पुरै कम्प्युटर सिस्टमलाई सञ्चालन र नियन्त्रण गर्ने काम गर्छ अपरेटिङ सिस्टमले। सायद तपाईँहरूले बुझ्नुभयो होला अपरेटिङ सिस्टम भनेको। यहाँ एउटा सानो डायग्राम देखाइएको छ, यसलाई हामी सम्झिने कोसिस गरौँ। यहाँ एउटा प्रयोगकर्ता छ, होइन। यो प्रयोगकर्ताले एप्लिकेसन सफ्टवेयर, यहाँ कुनै एउटा एप्लिकेसन सफ्टवेयर चलाउँछ, जस्तै हामी भनौँ वर्ड अथवा फोटोसप एक्जाम्पलको रूपमा एप्लिकेसन सफ्टवेयर, होइन, यो चलायो। त्यो चाहिँ केमा इन्स्टल गरेर चलाएको हुन्छ, अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टम जस्तै विन्डोज 10 इन्स्टल गरेर चलाएको हुन्छ। एप्लिकेसन सफ्टवेयर माइक्रोसफ्ट वर्ड, एडोब फोटोसप, होइन, भिएलसी मिडिया प्लेयर, VLC मिडिया प्लेयर, यो सबै चाहिँ एप्लिकेसन सफ्टवेयर हो। यो युजरले, प्रयोगकर्ताले एप्लिकेसन सफ्टवेयर अपरेटिङ सिस्टममा इन्स्टल गरेर चलाएको हुन्छ। त अपरेटिङ सिस्टम केमा इन्स्टल गरिन्छ, हाम्रो कम्प्युटरमा इन्स्टल गरिन्छ। हार्डवेयर भनेको कम्प्युटर अथवा ल्यापटप, होइन, अथवा ट्याबै भनौँ, मोबाइल नै भनौँ, होइन, यो पनि सबै कम्प्युटराइज डिभाइसहरू हो। त्यो भएको कारणले एउटा प्रयोगकर्ता एप्लिकेसन सफ्टवेयरसँग रिलेटेड हुन्छ, एप्लिकेसन सफ्टवेयर अपरेटिङ सिस्टममा इन्स्टल गरेको हुन्छ, अपरेटिङ सिस्टम हार्डवेयरमा गरेको हुन्छ। हामीले डाइरेक्ट प्रयोगकर्ताले हार्डवेयर प्रयोग गर्नको डाइरेक्ट गर्न सकिँदैन, त्यसको लागि बिचमा के चाहिन्छ, अपरेटिङ सिस्टम चाहिन्छ। प्रयोगकर्ताले सिधै अपरेटिङ सिस्टम युज गर्न भने सक्छ। अब यो कुरा क्लियर भयो होला तपाईँहरूलाई। यहाँ तपाईँहरूलाई अपरेटिङ सिस्टमको एक्जाम्पलहरू दिएको छ, एमएस डस, विन्डोज 98, विन्डोज एमई, भिस्ता, एक्सपी, विन्डोज 7.8, विन्डोज 2003, 2007, 2008, 8.1 र 2010। अब कम्प्युटरको अपरेटिङ सिस्टमलाई युजरको आधारमा दुई तरिकाले डिफाइन गरिएको छ, एउटा सिङ्गल युजर अपरेटिङ सिस्टम र अर्को मल्टी युजर अपरेटिङ सिस्टम। एउटा अपरेटिङ सिस्टम इन्स्टल गरेर एकजनाले मात्र चलाउन हुन्छ भने त्यसलाई सिङ्गल युजर अपरेटिङ सिस्टम भनिन्छ। एउटा अपरेटिङ सिस्टम इन्स्टल गरेर दुई वा सोभन्दा बढी मानिसहरूले चलाउन मिल्छ भने त्यसले मल्टी युजर अपरेटिङ सिस्टम, जस्तै युनिक्स हुन्छ, लिनक्स, रेड ह्याटहरू हामी पढ्छौँ, सेन्टोएसहरू, होइन, विन्डोज सर्भरहरू भयो, तिनीहरू भयो, होइन। अनि त्यस पछाडि सिङ्गल युजरमा एमएस डस, विन्डोज एनटी 2000, 2003 चाहिँ सिङ्गल युजमा राखिएको छ। अब हामी अर्कोतिर लागौँ। यहाँ केही स्टुडेन्टहरूले मलाई सोधिरहनु भयो त, सर बुटिङको बारेमा पनि बुझाइदिन्न भनेर। त्यो बुटिङको बारेमा चाहिँ के हो भन्दाखेरि, अपरेटिङ सिस्टमको फाइलहरू मेमोरीमा लोड भएर कम्प्युटर चल्ने प्रोसेस, खुल्ने प्रोसेस हुन्छ भने त्यसलाई हामी बुटिङ भनेर जान्दछौँ। बुटिङ दुई प्रकारको हुन्छ, एउटा कुल बुट, अर्को चाहिँ वाम बुट।
कम्प्युटर सिस्टमको पावर अन थिचेर हामीले कम्प्युटरलाई बुट गर्छौँ भने त्यसलाई के भन्छ, कुल बुटिङ भन्छौँ है। र कहिलेकाहीँ काम गर्दाखेरि नट रेस्पोन्डिङ भनेर ह्याङ हुन्छ कम्प्युटर, त्यो समयमा हामीले कन्ट्रोल अल्ट डिलिट थिचेर टास्क म्यानेजर निकालेर फेरि हामी स्टार्ट गर्छौँ, हो त्यसलाई के भन्छ, वार्म बुटिङ। त्यो चाहिँ वार्म बुटिङ भयो है। यो दुईवटा कुराहरू तपाईँहरूले याद गर्नु पऱ्यो। अब हामीले बुझिसक्यौँ ओएस भनेको कम्प्युटर सञ्चालन गर्ने कुरा हो, ग्रुप अफ प्रोग्राम हो होइन, सम्पूर्ण कामलाई सञ्चालन र नियन्त्रण गर्छ, हार्ड डिस्क, प्रोसेसर, मेमोरी, ऱ्याम यो सबै कुरालाई अपरेटिङ सिस्टमले नियन्त्रण गर्ने काम गर्छ। अब यो अपरेटिङ सिस्टम पढाइरहँदाखेरि तपाईँको युटिलिटी सफ्टवेयर र ल्याङ्ग्वेज प्रोसेसिङ सफ्टवेयर भनेर मलाई अस्ति एकजना स्टुडेन्टले मेसेज गर्नुभएको थियो, त्यसको बारेमा पनि म भनिदिन्छु। यो युटिलिटी सफ्टवेयर भनेको कम्प्युटरलाई निरन्तर रूपमा चलाइरहन सहयोग गर्ने सफ्टवेयरहरू चाहिँ युटिलिटी सफ्टवेयर भयो। जस्तै डाटा ब्याकअप गर्न हेल्प गर्ने सफ्टवेयर, अनावश्यक फाइल हटाउन हेल्प गर्ने सफ्टवेयर, डाटा रिकभर गर्न हेल्प गर्ने सफ्टवेयर, फाइल म्यानेजिङ गर्न, भाइरसहरू रिमुभ गर्न हेल्प गर्ने सफ्टवेयर चाहिँ के भयो त, युटिलिटी सफ्टवेयर भयो है। र एप्लिकेसन सफ्टवेयर भनेको चाहिँ कुनै निश्चित कामको लागि बनाइएको सफ्टवेयर हुन्छ नि, त्यो चाहिँ के भयो त, एप्लिकेसन सफ्टवेयर भयो। मैले भने नि तपाईँहरूको फोटोसप भयो, आफ्टर इफेक्ट भयो, प्रिमियर भयो होइन, सिनेमा एडिट गर्ने सफ्टवेयरहरू भयो, तिनीहरू चाहिँ के भयो त, अपरेटिङ सिस्टम सफ्टवेयर भयो। ल्याङ्ग्वेज प्रोसेस सफ्टवेयर भन्छ, यो हाई लेभल प्रोग्रामिङ चाहिँ सिधै कम्प्युटरले बुझ्दैन, हाई लेभल प्रोग्रामिङ चाहिँ सिधै कम्प्युटरले बुझ्दैन, र त्यो हाई लेभल प्रोग्रामिङलाई जिरो र वान मात्रै कम्प्युटरले बुझ्ने भएको कारणले गर्दा हाई लेभल प्रोग्रामिङलाई चाहिँ त्यो जिरो र वानमा लग्ने काम चाहिँ ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयरले गर्छ। हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजलाई कम्प्युटरले बुझ्ने जिरो वानमा लग्ने काम ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयरले गर्छ होइन। अब तपाईँहरूले युटिलिटी सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर र ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयरको बारेमा पनि बुझिसक्नुभयो होला। अब अपरेटिङ सिस्टमको बारेमा पनि थोरै जानकारी भयो, बुटिङको बारेमा पनि थोरै जानकारी भयो, टाइप अफ अपरेटिङ सिस्टम के को आधारमा, युजरको आधारमा, त्यो पनि बुझ्नुभयो होला। अब हुन त धेरै किसिमको अपरेटिङ सिस्टमहरूको टाइप हुन्छ हेर्नुहोस् होइन। अब त्यसलाई यसलाई चाहिँ युजरको आधारमा हामीले छुट्याएर भनेको छ। अनि अब अर्को ब्याच प्रोसेसिङ अपरेटिङ सिस्टम हुन्छ, मल्टी प्रोग्रामिङ अपरेटिङ सिस्टम हुन्छ, मल्टी टास्किङ अपरेटिङ सिस्टम हुन्छ, मल्टी प्रोसेसिङ अपरेटिङ सिस्टम हुन्छ, टाइम सेयरिङ अपरेटिङ सिस्टम हुन्छ, रियल टाइम अपरेटिङ सिस्टम हुन्छ, डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम हुन्छ, यस्ता धेरै किसिमको हुन्छन् जुन चाहिँ हामी एडभान्स टपिक ओएसको एडभान्स टपिकमा पढ्छौँ। जस्तै ब्याचलर लेभलको अपरेटिङ सिस्टम र मास्टर लेभलको अपरेटिङ सिस्टम पनि तपाईँहरूले यो च्यानलमा देख्न पाउनुहुन्छ। त्यसमा चाहिँ हामी त्यो डिप ड्राइभमा गएर प्रोसेस स्याडुलिङहरू कसरी हुन्छ, टाइम सेयरिङहरू कसरी हुन्छ अपरेटिङ सिस्टममा भनेर पढ्नेछौँ। अहिले चाहिँ हामी यो बेसिक जानकारीहरू बुझौँ हामी है। अब यति बुझिसकेपछि हामीले बुझ्नुपर्ने अरू कुरा के छ भन्दाखेरि, यो अपरेटिङ सिस्टमको जुन फङ्सन छ यसलाई हामी एकछिन हेरौँ है त। ल, फङ्सन अफ अपरेटिङ सिस्टम भनेर मैले यसलाई राखेको छ। ल, फङ्सन अफ अपरेटिङ सिस्टमलाई एकछिन हामी निहालेर हेरौँ। ल, अब के गर्छ फङ्सन अफ, डिस्क म्यानेजमेन्ट भनेको छ, डिभाइस म्यानेजमेन्ट, मेमोरी म्यानेजमेन्ट, फाइल फोल्डर म्यानेजमेन्ट, सेक्युरिटी म्यानेजमेन्ट होइन, मुख्यतया यहाँ पाँचवटा छ। अब यो डिफ्रेन्ट डिफ्रेन्ट वेबसाइटहरूमा हेर्नुभयो, भिडियोहरूमा हेर्नुभयो, बुक्सहरूमा हेर्नुभयो, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले दिएको छ। हामी सकेसम्म सबैलाई कभर गर्ने ट्राई गर्छौँ है। रिसोर्स म्यानेजमेन्ट भन्ने यहाँ हामीले लेखेको छैनौँ है। ल, म त्यो भन्छु एक्स्ट्रा।
रिसोर्स म्यानेजमेन्ट है, रिसोर्स म्यानेजमेन्ट भनेको रिसोर्सहरू कहाँ कहाँबाट हाम्रो कम्प्युटरले लिन्छ भन्ने त, हाम्रो कम्प्युटरले रिसोर्सहरू कहाँ कहाँबाट लिन्छ? हो, इनपुटबाट लिन्छ, आउटपुटबाट दिन्छ, लिन्छ होइन, इनपुट आउटपुट आइओ डिभाइस भन्छौँ यसलाई हो। त्यस पछाडि अर्को छ हाम्रो मेमोरी, मेमोरी डिभाइसबाट। त्यस पछाडि अर्को छ सिपियु, यो चाहिँ यिनीहरू के भयो सबै, यिनीहरू रिसोर्स भयो कम्प्युटरको, इनपुट आउटपुट मेमोरी डिभाइस सिपियु स्टोरेज भनेको यिनीहरू चाहिँ रिसोर्स। यो सबैलाई युज गरेर हामीले दिएको कामलाई एक्जिक्युट गरेर प्रोसेस गरेर हामीलाई उत्तर दिने अथवा आउटपुट दिने काम अपरेटिङ सिस्टमले गर्छ, रिसोर्स म्यानेजमेन्ट गर्छ, जस अन्तर्गत यो सबै कुराहरूलाई प्रयोग गर्छ। र हामीले कुनै काम दिएको हुन्छ कम्प्युटरलाई, त्यो काम यो सबै चिज प्रयोग गरेर यो रिसोर्सहरूलाई व्यवस्थापन गरेर गर्छ र हामीलाई रिजल्ट दिन्छ। यो भयो एउटा रिसोर्स म्यानेजमेन्टको काम। अब अर्को छ हामीले बुझ्नुपर्ने कुरा, ल म यसरी कोर दिन्छु, ल अर्को छ हाम्रो प्रोसेस म्यानेजमेन्ट, प्रोसेस म्यानेजमेन्ट है। प्रोसेस म्यानेजमेन्ट भनेको चाहिँ कम्प्युटरले एउटा सफ्टवेयर रन गर्दा, एउटा एप्लिकेसन रन गर्दा चाहिँ धेरैवटा थ्रेडहरू रन गरेर हुन्छ होइन, भनेको सानो सानो प्रोसेसहरूलाई थ्रेड भन्छ हो। अब त्यो प्रोसेसहरूलाई म्यानेजमेन्ट गर्छ, जस्तै धेरैवटा प्रोसेसहरू चलेको हुनसक्छ, एकैचोटि गीत बजेको हुनसक्छ, हामी फोटो पनि हेर्दै हुनसक्छौँ, टाइप पनि गर्दै हुनसक्छौँ, त्यस्तो दुई तिनवटा अथवा त्योभन्दा धेरै कामहरूलाई चाहिँ यसले म्यानेजमेन्ट गरेर राख्छ, यसलाई चाहिँ हामी प्रोसेस म्यानेजमेन्ट भनौँ। के गर्छ अरे, हामी यसलाई टिपोट गरौँ, टु अर मोर प्रोग्रामलाई के गर्छ, यसले ह्यान्डल गर्छ। अर्को के गर्छ, प्रोसेसहरूलाई म्यानेजमेन्ट गर्छ होइन, त्यो त भइहाल्यो। अनि प्रोसेसहरूलाई म्यानेजमेन्ट कसरी गर्छ, एकैचोटि दुईवटा काम हराइयो अथवा एकैचोटि दुई ठाउँबाट प्रिन्ट दियो भने, दुईवटा सफ्टवेयरबाट प्रिन्ट दियो भने, सेड्युल मिलाएर उसले प्रोसेस म्यानेजमेन्ट गर्छ। भनेपछि त्यसलाई के भन्नु पर्यो, प्रोसेस सेड्युलिङ गरेर यसले प्रोसेस म्यानेजमेन्ट गर्छ। अब प्रोसेस हेर्छ उसले कुन चाहिँ अलिक एक्टिभ छ होइन, त्यसलाई सुरुमा दिन्छ, इनएक्टिभलाई सेकेन्डमा दिन्छ। त्यसरी त्यो ट्राफिक कन्ट्रोलको पनि काम गर्छ यसले, प्रोसेसहरूको ट्राफिक कन्ट्रोल है। ल अब त्यस पछाडि यो प्रोसेसहरूको ट्राफिक कन्ट्रोल कसरी गर्छ, मेमोरीमा भएको चिज प्रोसेसरमा लगेर प्रोसेसिङ गर्नु पर्यो, फेरि त्यहाँबाट हटाउनु पर्यो, प्रोसेस भइसकेपछि फेरि अर्कोलाई ल्याएर लोकेट गर्नु पर्यो, फेरि डिलोकेट गर्नु पर्यो हो। भनेपछि यसलाई कसरी बुझ्न सक्यो, एलोकेट प्रोसेस राख्ने र अर्को चाहिँ डी एलोकेट प्रोसेस, यो काम गर्ने भयो। र प्रोसेस म्यानेजमेन्टमा एक अथवा दुई दुई बढी प्रोग्रामहरू चलाउँछ, प्रोग्राम प्रोसेस सेड्युलिङ गर्छ, प्रोसेस ट्राफिक कन्ट्रोल गर्छ, बुझिहाल्नुभयो, एक पछि अर्को पठाउँछ मिलाएर, लोकेट गर्छ
प्रोसेसलाई, पहिले यसलाई दिने, त्यस पछाडि हटाउने, यस पछाडि यसलाई दिने, होइन त्यसरी चाहिँ प्रोसेसरलाई बिजी बनाइरहेछ हो। यसरी चाहिँ प्रोसेस म्यानेजमेन्ट गर्छ। एउटा छ रिसोर्स म्यानेजमेन्ट, यो कुरा, अर्को छ प्रोसेस म्यानेजमेन्ट है। ल अब अर्कोमा जाउँ हामी, ल अब अर्कोमा गइसके पछाडि हामीले तेस्रोमा के गर्छ, डिभाइस म्यानेजमेन्ट। डिभाइस म्यानेजमेन्ट कसरी गर्छ, जस्तै हामीले माउस चलाइरहेछौँ, किबोर्ड चलाइरहेछौँ, क्यामेरा चलाइरहेछौँ, जोयस्टिक चलाइरहेछौँ, लाइट पनि चलाइरहेछौँ, अथवा कुनै पनि कम्प्युटरको डिभाइस चलाइरहेछौँ, सिडी रुमै चलाइरहेछौँ भने त्यो डिभाइसले त हामीलाई त बुझ्दैन। हामीले नेपालीमा भन्यौँ भने बुझ्छ त? बुझ्दैन, होइन। अहिले खैर आर्टिफिसियल इन्टेलिजेन्सको डेभलप भएको छ, कोर्टनाले बुझ्छ, तर हामीले भनेको त बुझ्दैन। त्यसको लागि चाहिँ हामीले प्रोग्रामलाई इन्स्ट्रक्सन दिन्छौँ, जस्तै यसलाई डिलिट गर्ने, यसलाई कपी गर्ने, योबाट यो कुरा लिने भनेर हामी इन्स्ट्रक्सन दिन्छौँ। हो, त्यो इन्स्ट्रक्सन अपरेटिङ सिस्टमको माध्यमबाट, एप्लिकेसन सफ्टवेयरको माध्यमबाट डिभाइससँग कम्युनिकेट गर्छ, सञ्चार गर्छ है। त्यो डिभाइससँग अपरेटिङ सिस्टम कसरी कम्युनिकेट गर्ने भनेर चाहिँ डिभाइसको ड्राइभर इन्स्टल गरिएको हुन्छ। के त, डिभाइस आफै चल्दैन, अपरेटिङ सिस्टम इन्स्टल गरेपछि डिभाइसको ड्राइभर इन्स्टल गरिएको हुन्छ। ड्राइभर इन्स्टल गर्नुपर्छ कम्प्युटरमा, त्यस पछाडि मात्रै हामीले दिएको इन्स्ट्रक्सन त्यो हार्डवेयर, कम्प्युटरको जुन हार्डवेयर छ नि, त्यो त डेट हुन्छ पहिले त, हो त्यसले बुझ्छ। कम्प्युटर सुरुमा बनाइन्छ, सामानहरू जोडेर त्यो डेट हुन्छ, भनेको त्यसको कुनै जीवन हुँदैन। त्यसमा अपरेटिङ सिस्टम इन्स्टल गरिन्छ, अनि अपरेटिङ सिस्टमले त्यो हार्डवेयरसँग बुझ्नको लागि, सञ्चार गर्नको लागि ड्राइभर्सहरू इन्स्टल गरिन्छ। प्रत्येकको ड्राइभर्स बेग्ला बेग्लै हुन्छ, किबोर्ड्सको ड्राइभर हुन्छ, टच प्याडको ड्राइभर हुन्छ, क्यामेराको ड्राइभर हुन्छ, प्रोसेसरको पनि ड्राइभर हुन्छ, मदरबोर्डको विभिन्न चिपहरूको हुन्छ, साउन्डको हुन्छ, भिडियोको हुन्छ, प्रत्येकको ड्राइभर इन्स्टल गरिन्छ, होइन। जुनको कम्प्युटर अथवा ल्यापटप हो त्यसैको वेबसाइटमा गएर ड्राइभर्स एन्ड सफ्टवेयर भन्ने हुन्छ, त्यो डाउनलोड गरेर इन्स्टल गरिन्छ। त्यो इन्स्टल गर्न पनि म तपाईँहरूलाई सिकाउँछु पछिल्लो भिडियोमा। अब अर्को कुरा के छ भन्दाखेरि, डिभाइस म्यानेजमेन्ट गर्नको लागि त डिभाइस म्यानेजमेन्ट के को आधारमा हुने भयो त, डिभाइस कम्युनिकेट विथ ड्राइभर्सको आधारमा हुने भयो हो। अर्को के रह्यो बुझ्नुपर्ने कुरा, हामीले अर्को रह्यो इनपुट आउटपुट है, के अरे, इनपुट आउटपुट कन्ट्रोलर। इनपुट अब पेन ड्राइभबाट के हालिन्छ, तपाईँको हार्ड डिस्कबाट के हालिन्छ, सिडीबाट के हालिन्छ, माउसले के इन्स्ट्रक्सन दिँदैछ, किबोर्डले के इन्स्ट्रक्सन दिँदैछ, त्यो सबै इन्स्ट्रक्सनहरू अपरेटिङ सिस्टमले हेरेर काम गर्छ हो। त्यसलाई इनपुट आउटपुट कन्ट्रोलर ट्र्याक्स अल डिभाइस भनेर बुझिन्छ है। किप्स ट्र्याक्स अफ अल डिभाइस हो, इनपुट आउटपुट डिभाइसलाई हेरिरहन्छ कि कुनैले कुनै इन्स्ट्रक्सन दिन्छ र के काम गर्ने हो भनेर अपरेटिङ सिस्टमले हेर्छ। र अर्को कुरा, कुन डिभाइसलाई काम गर्न, कम्प्युटर काम गर्न कति टाइम दिने भनेर
त्यो म्यानेजमेन्ट गर्ने काम गर्छ है। यो पनि डिभाइस म्यानेजमेन्ट अन्तर्गत नै पर्छ। कुन डिभाइसलाई प्रोसेस गर्न कति टाइम दिने हो, यो कुरा पनि डिभाइस म्यानेजमेन्ट अन्तर्गत नै पर्छ। र डिभाइसहरूलाई इफिसियन्ट वेमा काम लगाउने काम गर्छ। अनि एलोकेट गरेर चाहिँ फेरि डिलोकेट पनि गर्नु पर्यो। ल, यति काम चाहिँ डिभाइस म्यानेजमेन्ट अन्तर्गत पर्छ। अब अपरेटिङ सिस्टमको फङ्सनहरूमा हामीले के पढ्यौँ एकचोटि फेरि रिभिजन गरौँ। रिसोर्स म्यानेजमेन्ट, प्रोसेस म्यानेजमेन्ट, डिभाइस म्यानेजमेन्ट। रिसोर्स म्यानेजमेन्टमा इनपुट आउटपुट डिभाइसको रिसोर्स, कम्प्युटरको रिसोर्सहरू, मेमोरी डिभाइस, सिपियु, स्टोरेज, यिनीहरूलाई चाहिँ म्यानेजमेन्ट गर्ने काम गरौँ। प्रोसेस म्यानेजमेन्टमा दुई वर्षभन्दा बढी सफ्टवेयरहरूलाई कन्ट्रोल गर्ने, तिनीहरूको प्रोसेसलाई सेड्युल गर्ने, तिनीहरूको प्रोसेसलाई ट्राफिक कन्ट्रोल गर्ने, एलोकेट गर्ने प्रोसेसरमा, मेमोरीमा डिएलोकेट गर्ने, त्यो सबै काम के गरौँ अपरेटिङ सिस्टमले प्रोसेस म्यानेजमेन्ट अन्तर्गत गरौँ। अर्को डिभाइस म्यानेजमेन्ट गरौँ। डिभाइस म्यानेजमेन्टमा डिभाइसहरू र युजरको इन्स्ट्रक्सनको कम्युनिकेट गर्ने होइन, आइओ इनपुट आउटपुट डिभाइसहरूलाई ट्र्याक गर्ने, के इन्स्ट्रक्सन आउँदैछ भनेर आउटपुटहरूलाई पठाउने होइन, कुन डिभाइसलाई कुन प्रोसेस गर्न दिने, कति मेमोरी दिने, कतिखेर प्रोसेसरमा राख्ने, कतिखेर हटाउने, कतिखेर मेमोरीमा राख्ने, कतिखेर हटाउने, यो सबै कुरा चाहिँ के त डिभाइस म्यानेजमेन्ट अन्तर्गत अपरेटिङ सिस्टमले गर्छ। अब अर्को छ हाम्रो डिभाइस म्यानेजमेन्ट हेऱ्यो। अब हामी हेरौँ मेमोरी म्यानेजमेन्ट। मेमोरी दुई किसिमको हुन्छ, प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरी होइन। अब तपाईँको त्यसलाई हेरौँ कसरी चाहिँ यसले म्यानेजमेन्ट गर्छ भनेर। मेमोरी म्यानेजमेन्ट मेमोरी म्यानेजमेन्ट अन्तर्गत चाहिँ यसले प्राइमेरी मेमोरी एउटा हुन्छ, अर्को हुन्छ सेकेन्डरी मेमोरी। होइन हो, अनि हामी प्राइमेरी मेमोरी, सेकेन्डरी मेमोरी, मेन मेमोरी पनि भन्छौँ कहिलेकाहीँ, यिनीहरूलाई चाहिँ के त म्यानेजमेन्ट गर्ने काम गर्छ। मेमोरी म्यानेजमेन्ट अन्तर्गत अपरेटिङ सिस्टमले यो कुराहरूलाई म्यानेजमेन्ट गर्ने काम गर्छ। कसरी गर्छ यसलाई? तपाईँको प्राइमेरी मेमोरी जुन छ, प्राइमेरी मेमोरीमा, प्राइमेरी मेमोरीभित्र कुन भाग युज भएको छ, कुन भाग युज भएको छ, कुन भाग युज भएको छैन भनेर त्यसलाई चाहिँ हेरिरहन्छ, यसले ट्र्याक गरिरहन्छ होइन। अनि कुन प्रोग्राम कतिखेर चल्ने हो र कति मेमोरी चाहिने हो भन्ने कुरा पनि यसले ट्र्याक गरिरहन्छ, र त्यो चल्नको लागि कति मेमोरी चाहिन्छ र प्रोसेसरलाई त्यो प्रोसेस गर्न कतिखेर रिक्वेस्ट गर्ने हो भन्ने कुरा पनि मेमोरी म्यानेजमेन्ट अन्तर्गत पर्छ। र त्यसलाई लोकेट गर्ने, डिएलोकेट गर्ने र टर्मिनेट गर्ने काम पनि हुन्छ
मेमोरी म्यानेजमेन्टको यसलाई तपाईँहरूले टिपोट गरेर राख्नुभयो भने याद हुनसक्छ, म लेखिदिन्छु है। Which process will get memory when and how much? होइन, कति कतिखेर चल्ने हो, कति मेमोरी चाहिन्छ भन्ने कुरा यसले मेमोरी म्यानेजमेन्ट अन्तर्गत गर्यो। अनि अर्को के गर त, एलोकेट गर्नु पऱ्यो मेमोरीलाई, यत्तिकै त सफ्टवेयर चल्दैन, एक्जिक्युसन हुँदैन। एलोकेट मेमोरी वेन द प्रोसेस रिक्वेस्ट टु डु सो। ओके, होइन, कतिखेर प्रोसेसको रिक्वेस्ट आउँछ अथवा कुन सफ्टवेयर चलाउनु पर्ने हो त्यतिखेर मेमोरीलाई एलोकेट गर्नु पऱ्यो। अनि त्यसलाई अर्को के गर्नु पऱ्यो, फेरि त्यो सकिएपछि डिएलोकेट गर्नु पऱ्यो है। अनि बिचमै त्यसलाई हटाउनु पऱ्यो, क्लोज गर्नु पऱ्यो भने त्यसलाई के गर्नु पऱ्यो, टर्मिनेट गर्नु पऱ्यो। ल, यति कुराहरू हामीले याद गर्नुपर्छ मेमोरी म्यानेजमेन्टमा है। सरी, ल, ह्याङ भइरहेछ है अलिकति, त्यही भएर त्यस्तो भयो। मेमोरी म्यानेजमेन्ट यसलाई मेटाइदिउँ है, हामी राम्रो लेखौँ। मेमोरी म्यानेजमेन्ट ल, हामीले डिभाइस म्यानेजमेन्ट, प्रोसेस म्यानेजमेन्ट, रिसोर्स म्यानेजमेन्ट र मेमोरी म्यानेजमेन्टलाई हामीले के भन्दा हेरिसकेको छौँ। है त, चार नम्बरमा मेमोरी म्यानेजमेन्ट राखौँ। अब मेमोरी म्यानेजमेन्टदेखि अर्को अपरेटिङ सिस्टमको के काम हुनसक्छ भन्दाखेरि, हाम्रो कम्प्युटरमा फाइल फोल्डरहरू, ड्राइभ्सहरू, डकुमेन्टहरू हुन्छ कि हुन्न, हुन्छ नि, तिनीहरूलाई पनि त सरी अपरेटिङ सिस्टमले नै म्यानेजमेन्ट गर्छ हो। त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि, फाइल म्यानेजमेन्ट भनेर नाम दिएको छ। फाइल म्यानेजमेन्टभित्र के गर्छ, धेरै काम छ। फाइललाई के गर्नु पऱ्यो, फोल्डरलाई के गर्नु पऱ्यो, स्टोर गर्नु पऱ्यो। स्टोर गर्नको लागि पहिले फाइल क्रिएट गर्नु पऱ्यो हो, क्रिएट गरेपछि फाइललाई सेभ गर्नु पऱ्यो हो, अनि अरू डेटाहरूलाई स्टोर गर्नु पऱ्यो है, डाटाहरूलाई रिट्रिभ गर्नु पऱ्यो। अब अरू पनि काम हुन्छ, जस्तै हामीले चाहिँ यिनीहरूलाई पोइन्ट वाइज लेख्ने कोसिस गरौँ, जस्तै हामीले फाइलहरू क्रिएट गर्छौँ होइन, फाइल म्यानेजमेन्ट अन्तर्गत
यो अपरेटिङ सिस्टमको एउटा काम हो फाइल म्यानेजमेन्ट, क्रिएट गरेर मात्रै भएन, त्यसलाई प्लेस गर्नु पऱ्यो, राख्नु पऱ्यो कुनै ठाउँमा. ल फिक्स लोकेसनमा कतै राख्नु पऱ्यो त्यो फाइललाई बनाएर, होइन. अनि अर्को, अब त हामीलाई चाहिएको बेला त्यो फाइलमा पुग्नु पऱ्यो कि परेन. हामी जस्तै कुनै काम गर्नु पऱ्यो, त्यो फाइलमा मैले त्यो फोल्डरमा मैले त्यो सेभ गरेको छ भन्ने हुन्छ, त्यसको लागि त्यहाँ हामी पुग्नुपर्छ अनि मात्रै त काम गर्न सकिन्छ हो. भनेपछि त्यो अपरेटिङ सिस्टमले हामीलाई त्यो फाइलसम्म पुग्न पनि हेल्प गर्ने भयो है. हेल्प टु सर्च फाइल इजिली भनेर त्यसलाई हामीले बुझ्यौँ, हामीलाई सजिलोसँग त्यो फाइलमा पुग्नु पऱ्यो. अब अर्को छ, होइन, त्यही फाइलमा धेरैवटा युजरहरूले एक्सिस, जस्तै म ब्याङ्कमा काम गरिरहेको छु, मेरो एउटा फोल्डर फाइलमा कस्टमरको डकुमेन्ट राखेको छ, अब त्यो एकैचोटि धेरैवटा आइटी अफिसरले अथवा युजरहरूले हेर्नु पऱ्यो भने त मल्टी युजरको त्यहाँ एक्सिस त हुनु पऱ्यो नि हो. त्यसलाई के भनेर बुझ्यौँ हामी, मल्टी युजर एक्सिस फाइल, होइन. अर्को कुरा के गर्नु पऱ्यो, धेरैवटा युजरहरूमा सेयर गर्नु पऱ्यो, इजी टु सेयर विथ अदर युजर भनौँ है त्यसलाई. ल फाइल बनाउने, होइन, सर्च गर्नलाई सजिलो बनाउने, मल्टी युजरलाई एक्सेस हुन सजिलो हुने, सेयर गर्न सजिलो हुने, नेटवर्कमा सेयर गर्न सकियो, ड्राइभमा सेयर गर्न सकियो, होइन, अथवा कुनै एउटा वायरलेसको माध्यमबाट सेयर गर्न सकियो, वायरको माध्यमबाट सेयर गर्न सकियो, एकभन्दा अरूलाई हामीले मेलिङ गर्न सक्यो. यो सबै कुरा चाहिँ प्लेटफर्म चाहिँ केले दिन्छ त हामीलाई, अपरेटिङ सिस्टमले फाइल म्यानेजमेन्टको जुन हामीलाई फिचर्स दिएको छ त्यसको आधारमा हामी यो सबै कामहरू अपरेटिङ सिस्टमभित्र गर्न सक्छौँ. अरू हामी के गर्न सक्छौँ फाइल फोल्डरहरूलाई भन्दाखेरि, मुभ गर्न सक्छौँ, वी क्यान मुभ, होइन, स्टोर, कपी, डिलिट पनि गर्न सक्छौँ हामी, होइन, क्रिएट पनि गर्न सक्छौँ, अगाडि नै भनिसकेको छौँ, होइन. के गर्न सक्छौँ हामी, अब धेरै चिज गर्न सक्छौँ, डकुमेन्ट, पिक्चर, फाइल, फोल्डर, ड्राइभ, होइन, यो कुराहरू चाहिँ हामी बनाउन सक्छौँ. अनि एउटा कुरा हामीले के छुट्यौँ, यसलाई रिनेम पनि त गर्न सक्छौँ फाइललाई, होइन, यसलाई मोडिफाई गर्न सक्छौँ, होइन, यसलाई सेक्युरिटी लाउन सक्छौँ हाम्रो कम्प्युटरलाई सम्झिने, है, एकदम सजिलो हुन्छ. हामीले बनाएको फोल्डरलाई हामीले यति चिज गर्न सक्छौँ, पछिको लागि स्टोर गरेर राख्न सक्छौँ, सर्चको लागि सजिलो बनाउन सक्छौँ, होइन, कुनै एउटा ठिक ठाउँमा राख्न सक्छौँ, त्यसलाई मुभ गर्न सक्छौँ, मल्टी युजरको एक्सेस दिन सक्छौँ, रिनेम गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ, सेक्युरिटी लाउन सक्छौँ, सेयर गर्न सक्छौँ विभिन्न माध्यमबाट, होइन, डिलिट गर्न सक्छौँ, रिनेम गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ. यो कुराहरू चाहिँ सबै केमा पर्यो त भन्दाखेरि हाम्रो फाइल म्यानेजमेन्टभित्र पर्छ. अब अरू कुराहरू पनि छ अपरेटिङ सिस्टमको फिचरहरूमा, त्यसलाई पनि हामी थोरै हेरौँ. अपरेटिङ सिस्टमले हामीले राखेको फाइलहरू यसै फ्याँकिदिन्छ, फ्याँकिदिँदैन नि डिलिट नगरे हो, त्यसलाई हामी के भनेर बुझ्यौँ, उसले सेक्युरिटी दिन्छ हाम्रो फाइललाई हो. कसरी सेक्युरिटी दिन्छ, हाम्रो युजर नेम हुन्छ कि हुँदैन कम्प्युटरमा हो, युजर नेम, पासवर्ड लगाउँछ,
कम्प्युटरमा, त्यसले सेक्योर दिन्छ, इन्क्रिप्सन गर्छ, अनि विभिन्न टुल्सहरू हुन्छ अपरेटिङ सिस्टमको, जस्तै बिटलकर भन्ने छ कि छैन, हो त्यसले पनि फाइलहरूलाई इन्क्रिप्ट गरेर राख्छ नि पासवर्ड लगाएर, हो त्यसरी अपरेटिङ सिस्टमले सेक्युरिटी पनि दिन्छ हामीलाई, हाम्रो कम्प्युटरको फाइल फोल्डरलाई, होइन। अर्को के छ, हामीलाई पहिले पहिले डसहरू हुन्थ्यो, कति चलाउन गाह्रो हुन्थ्यो, थाहा हुँदैन कहाँबाट के गर्ने भनेर, अहिले अपरेटिङ सिस्टमले कति सजिलो गर्दैछ, राइट क्लिक गर्दा ओपन भन्छ, डिलिट भन्छ, रिनेम भन्छ, सबै त्यहाँ दिएको हुन्छ कि हुँदैन, हुन्छ नि, हो त्यसलाई के भन्छ, युजर इन्टरफेस। युजर इन्टरफेस हामीलाई सजिलो बनाइदिएको छ, हामीले त चलाउँछौँ नि, जुन यो चलाइरहेछौँ नि, यसलाई युजर इन्टरफेस भन्छ, होइन। अब कमान्ड लाइन युनिटमा हुनु भने त कति गाह्रो हुन्थ्यो, हामीले चलाउनु गाह्रो हुन्थ्यो, ब्ल्याक स्क्रिनमा टेक्स्ट मात्रै हान्नु पर्थ्यो, सिङ्गल युजरले मात्रै चलाउनु मिल्थ्यो, होइन। त के भएको छ, युजरले युज गर्छ के को आधारमा, एउटा त कमान्ड लाइन इन्टरफेस छ, होइन, यसलाई सिएलआई भन्छ, होइन। अर्को जियुआई छ, ग्राफिकल युजर इन्टरफेस, यसको आधारमा के गर्छ त युजरले कम्प्युटर हार्डवेयरलाई चलाउँछ, त्यो जियुआई चाहिँ केले दिएको हुन्छ, अपरेटिङ सिस्टमले दिएको हुन्छ, हो युजरले अपरेटिङ सिस्टमको माध्यमबाट त्यो इन्टरफेस जियुआई, यो जुन देखिरहेछ यो रङ्गिन आइकनहरू, यो सबै कुरा जुन सजिलो भइरहेछ नि हामीलाई कपी जस्तो देखेर, हो त्यसलाई चाहिँ युजर इन्टरफेस हुन्छ, त्यो चाहिँ जियुआई हो, ग्राफिक युज भएको छ नि त यहाँ, हो त्यसको माध्यमबाट हामीले कम्प्युटर हार्डवेयर अहिले युज गरिरहेछौँ, त्यो युजर इन्टरफेस पनि हामीलाई अपरेटिङ सिस्टमले दिन्छ। अब अर्को कुरा के दिन्छ हामीलाई, हाम्रो इररहरू भयो भने फिक्स गर्छ कि गर्दैन, सेन्ड प्रब्लम भन्छ, होइन, हाम्रो इररहरूलाई फिक्स गर्छ नि, हो त्यसलाई इरर ह्यान्डलिङ भनिन्छ। कति इररहरूलाई एभोइड गर्छ, होइन, अनि कतिलाई ह्यान्डल गर्छ, रिपेयर गर्छ कि गर्दैन, सरी किन लेखिरहेको छैन, एभोइडिङ इरर्स गर्छ, अर्को चाहिँ के गर्छ, ह्यान्डल गर्छ, होइन, ह्यान्डलिङ इरर्स, अनि हामीलाई यस पछाडि यस्तो गर्नु भनेर इन्स्ट्रक्सन अथवा हेल्प पनि दिन्छ है, त्यसलाई चाहिँ के भनौँ, गिव्स अस इन्स्ट्रक्सन, ल हामीलाई इन्स्ट्रक्सन दिने पनि काम गर्छ, र यत्रो काम गरेर हामीलाई अरू अरू सफ्टवेयर हाल्नको लागि पनि दिन्छ, होइन, जसले हामी अरू अरू कामहरू पनि गर्न सक्छौँ अपरेटिङ सिस्टमले, त्यसमा पनि सपोर्ट गर्छ, त्यसलाई हामी सपोर्ट फर एप्लिकेसन सफ्टवेयर, मैले अघि एप्लिकेसन र युटिलिटी सफ्टवेयर भनिसकेँ, होइन, यसरी हामीले अरू सफ्टवेयरहरू हाल्नको लागि हामीलाई सपोर्ट र प्लेटफर्म पनि दिन्छ, ल हामीले अपरेटिङ सिस्टमको बेसिक कुराहरू हो, योभन्दा डिप कुराहरू पनि हुन्छ अपरेटिङ सिस्टममा, त हामी अर्को भिडियोमा पढ्दै जान्छौँ। हामीले अहिले अपरेटिङ सिस्टम भनेको के हो, कति प्रकारको हुन्छ, होइन, अपरेटिङ सिस्टम अपरेटिङ सिस्टमको फङ्सनहरू के हो भनेर हामीले हेरेको छौँ, सायद यो भिडियो तपाईँहरूलाई एकदम इन्फर्मेटिभ भयो होला, यो भिडियो तपाईँहरूले नभुलिकन साथीहरूलाई सेयर गर्नुहोस्, र अरू भिडियोको लागि सब्सक्राइब बटन क्लिक गर्नुहोला र बेल आइकनमा दबाउनुहोला, किनभने अरू नयाँ भिडियो पनि तपाईँसम्म आउनलाई